आजभोलि प्रायःजसो नेपालीहरू राज संस्था भन्ने बित्तिकै राज संस्था फर्काएर त्यसलाई पछाडि किन धकेल्ने भन्ने जस्तो कुरा गर्छ। तर लोकतन्त्र डेमोक्रेसी पनि कुनै उत्कृष्ट व्यवस्था होइन। प्राचीन ग्रिसबाट सुरु भएको र पश्चिमी विचारबाट प्रभावित डेमोक्रेसीको बारेमा पश्चिमी दार्शनिकहरूको विचार नै पनि नकारात्मक छ। ग्रीक विद्वान प्लेटोको अनुसार डेमोक्रेसीमा अति नै स्वतन्त्रता जस्तो कुराले अराजकता बढ्ने, समाज अव्यवस्थित हुने र पपुलिस्ट वा पपुलर मान्छेहरू नेतृत्वमा पुग्छन्, तर उनीहरूले देशको नेतृत्व गर्न सक्छन् भन्ने छैन। र यसको ज्वलन्त उदाहरण हो युक्रेन हो। यस्तै एरिस्टोटल, सोक्रेटिसहरूको पनि यस्तै विचार रहेको पाइन्छ। खासमा के भने डेमोक्रेसी तब मात्र सफल हुन्छ जब जनताहरूलाई आफ्नो अधिकार, कर्तव्य र राजनीतिले उनीहरूको जीवनमा के प्रभाव पार्छ भन्ने कुराको चेतना हुन्छ। नेपालमा गणतन्त्र त ल्याइयो, तर जनताहरूलाई सही राजनीतिक चेतना वा शिक्षा दिइएन। आजभोलिकै पुस्ताका पनि धेरैलाई यस सम्बन्धी कुनै मतलब छैन र कुनै चेतना पनि छैन। र चुनावको बेला जसले फकाउन सक्यो त्यसकै जित हुन्छ, चाहे ऊ जस्तो होस्, उसले जस्तोसुकै काम गरोस्। यो नै तितो सत्य छ। वास्तवमा नेपालमा गणतन्त्र अझैसम्म पनि सफल नहुनुको कारण यही जनतामा राजनीतिक चेतनाको कमी हो। तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक गरी सब्स्क्राइब पनि गर्न नभुल्नुहोस् है।